कोशी प्रदेशमा 7 दिनभित्र नयाँ सरकार गठन गर्न सर्वोच्च अदालतको आदेश। 7 दिनभित्र फेरि काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने उद्धव थापाको घोषणा। हामी उपधारा 2 मा दाबी गर्दैनौँ, 3 को सरकार बनाएर विश्वासको मत पुर्याउने नेकपा एमालेको भनाई। कोशी प्रदेश सरकारका मुख्यमन्त्री उद्धव थापा पदमुक्त। तस्करी भएको सुन प्रत्यक्ष प्रसारण गरेर गाल्ने सरकारको तीव्र तयारी। अर्थमन्त्री प्रकाश शरण महतले भने विमानस्थलमा तस्करी रोक्न सबै निकायको सामान्य चाहिन्छ। 1 क्विन्टल सुन तस्करी प्रकरणमा मुल्सिएपछि व्यवसायी राकेश भाइ सम्पर्कविहीन कहाँ गए त? यसबारे सम्पूर्ण जानकारी अर्थमन्त्री प्रकाश शरण महतद्वारा विमानस्थल भन्सार कार्यालयको निरीक्षण। सुन काण्डली सांसदमा हङ्गामा। गृहमन्त्रीको राजीनामा सहित उच्चस्तरीय छानबिन समितिको गठन गर्न माग। महोत्तरीमा फिल्मी शैलीमा दिउँसै बैंक लुट्ने गिरोहका 1 जना परे पक्राउ। बरामद भएको 66 कार्टुन पनि सुन भएको प्रहरीको आशंका। मिटर ब्याज सम्बन्धी 2000 भन्दा बढी उजुरी फस्ट्यौली हुँदा 1 अर्ब 8 करोड 88 लाख लेनदेन भएको खुलासा। काठमाडौँ आसपासका क्षेत्रमा भारी वर्षा, नदी तटीय क्षेत्रमा सतर्क अपनाउन आग्रह। चिनिया नागरिक लिनको गोदाममा फेला पर्यो राष्ट्र बैंकको भन्दा ठुलो सुन गाल्ने मेसिन। बालकृष्ण खाँडलाई निलम्बन नगरेपछि महामन्त्री गगन कुमार थापाले राखे 13 बुँदे फरक माग। ललित निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई जेल हाल्नुपर्ने भन्दै ज्ञानेन्द्र साईको गर्जन। अवैध ओसार पसार गर्ने कामलाई कडाइका साथ नियन्त्रण गर्न गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशन। साताको कारोबारको अन्तिम दिन पनि घटेरै बन्द भयो। अन्ततः नेप्से लघु वित्तीय पीडितसँग वार्ता गर्न अर्थ मन्त्रालयले बनायो समिति। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षमा थुनामा राख्ने आदेश विरुद्ध टोपबहादुर रायमाझी र बालकृष्ण खाँडको पुनरावेदन। इपिएस मार्फत दक्षिण कोरिया जाने श्रमिक पठाउने देशमध्ये नेपाल सबैभन्दा उत्कृष्ट, गलत सूचना नदिन आग्रह। र सरकार आधारभूत स्वास्थ्य सेवा निशुल्क गर्न लागेको मन्त्री मोहन बस्नेतको घोषणा। काठमाडौँ उपत्यकामा बस भाडा घट्यो, न्यूनतम भाडा 18 रुपियाँ मात्र। आइटी जनशक्तिलाई सरकारी सेवामा आकर्षित गर्न हाइब्रिड मोडल ल्याउने मन्त्री रेखा शर्माको घोषणा। साउन र भदौमा राष्ट्रिय स्वतन्त्र पार्टीले 7 प्रदेशमा प्रशिक्षण दिने। निर्वाचन आयोगलाई गगन कुमार थापाले तिरे 15,000 रुपियाँ जरिमाना। दार्चुलाको शैल्यशिखरका निमित्त प्रमुख प्रशासकीय अधिकारी सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला होला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन कोशी प्रदेशमा 7 दिनभित्र नयाँ सरकार गठन गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको पूर्ण इजलासले बिहिबार कोशी प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया थाल्न आदेश दिएको हो। मुख्यमन्त्री नियुक्त गर्दा कोशी प्रदेशका सभामुखले दिएको मत असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतले अर्को सरकार गठनको प्रक्रिया अगाडि बढाउन आदेश दिएको छ। आदेश अनुसार नेपालको संविधानको 168(2) बमोजिम अर्को सरकार गठन हुनेछ। यदि 7 दिनभित्र कुनै पनि दलले बहुमत जुटाउन नसकेको खण्डमा धारा 168 को 3 बमोजिम प्रदेशको सबैभन्दा ठुलो दलको नेतृत्वमा सरकार गठन हुनेछ। कोशी प्रदेशमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्कीले सभामुख बाबुराम गौतमको हस्ताक्षरबाट थापालाई मुख्यमन्त्रीमा गरिएको नियुक्ति असंवैधानिक दावी गर्दै बदरको माग राखेर दायर रिटको सुनवाईपछि दिएको पूर्ण इजलासको आदेशमा भनिएको छ। सभामुखको पदमा बहाल रहेको व्यक्तिले प्रदेशसभा सदस्य पनि हैसियत रहेको भनी छुट्टै थप वा दोहोरो भूमिकाको दावी गर्न मिल्दैन भनेर सर्वोच्च अदालतले दर्शक महानुभावहरू अन्ततः यस्तो आदेश दिएको हो। दर्शकबिन यता 7 दिनभित्र फेरि नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने उद्धव थापाले घोषणा गरेका छन्। सर्वोच्च अदालतबाट मुख्यमन्त्री पद गुमाएका कोशी प्रदेश काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले 7 दिनभित्र पुनः गठबन्धनको नेतृत्वमा सरकार बन्ने बताएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै आफ्नो नेतृत्वको सरकारको विषयमा सर्वोच्च अदालत
अदालतले गरेको फैसला आफूलाई मान्य भएको पनि बताएका छन्। सर्वोच्च अदालतले गरेको निर्णय मेरो लागि स्वीकार्य छ। उनले भने हामी ऐन नियम संविधान मान्ने पार्टी व्यक्ति हौं। सर्वोच्च अदालतको श्रीमानहरूले गरेको निर्णयलाई मैले गलत छ भन्न मिल्दैन। जे निर्णय भएको छ त्यो ठिक छ। उनले भने त्यो निर्णयप्रति मेरो समर्थन छ, बाँकी कुनै प्रतिक्रिया नभएको उनले बताएका छन्। सर्वोच्च अदालतले 7 दिनभित्र नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन आदेश दिएको छ। अब पनि कांग्रेसकै नेतृत्वमा सरकार बन्ने उनले दाबी गरेका हुन्। पुनः प्रक्रियाबाट आउनु पर्दछ। गठबन्धनबाट कांग्रेसले नै नेतृत्व लिएर तोकिएको समयसीमाभित्र सरकार बनाउँछ। उनले भने बिहिबार सर्वोच्च अदालतले मुख्यमन्त्रीमा उनको नियुक्ति रद्द गरिदिएको छ। न्यायाधीशहरू SF खतिवडा डाक्टर आनन्द मोहन भट्टराई र तिलप्रसाद सुरेशको इजलासले सभामुखको समर्थनमा भएको थापाको नियुक्ति बदर गरिदिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता हामी उपधारा 2 मा दाबी गर्दैनौं, 3 को सरकार बनाएर विश्वासको मत ल्याउँछौं भन्दै नेकपा एमाले घोषणा गरेको छ। कोशी प्रदेश सरकार गठन विवादमा सर्वोच्च अदालतको फैसला स्वागत गर्दै नेकपा एमाले संविधानको धारा 168 को उपधारा 2 अनुसारको सरकारमा दाबी पेश नगर्ने बताएको छ। नेकपा एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले सर्वोच्च अदालतको फैसलाले आफूहरूले माग गरेको सबै कुरा सम्बोधन नगरेको तर केही विषय भने सर्वोच्च अदालतले सच्चाई भन्दै अब नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउने उनले बताएका छन्। निवर्तमान मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले सभामुख बाबुराम गौतमको हस्ताक्षर सहितको दाबीलाई असंवैधानिक भएको दाबी गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनले अहिलेको सरकार विघटन भई संविधानको धारा 168 को उपधारा 3 अनुसार आफूलाई मुख्यमन्त्रीमा नियुक्त गर्नु भनी प्रमादेश समेत माग गरेका थिए। प्रदेश प्रमुख परशुराम खपाङले 3 अनुसारको सरकार गठन गर्नुपर्नेमा 2 को प्रक्रिया अपनाएको दाबी रिटमा गरिएको थियो। उपधारा 2 अनुसारको सरकार गठन भइसकेकाले अब उपधारा 3 मा जानुपर्ने र त्यसमा सांसदको ठूलो दल भएका कारण आफूहरूको मुख्यमन्त्रीमा दाबी भएको जिकिर रिटमा दिएको हो। तर सर्वोच्च अदालतले त्यहाँबाट त्रुटि भएको हो, त्यहाँबाट सुरु गर्न भनेको छ। सर्वोच्च अदालतले दुवै पक्षमा बहुमत नपुगेको अवस्थामा सभामुखको हस्ताक्षर पेश गर्ने सत्ता गठबन्धनको निर्णय असंवैधानिक भएको समेत ठहर गरिदिएको हो। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षमा थुनामा राख्ने गरी दिएको आदेश विरुद्ध पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड पुनरावेदनमा गएका छन्। उनीहरूले आज उच्च अदालत पाटनमा पुनरावेदन निवेदन दर्ता गराएका छन्। यो प्रकरणमा टोपबहादुर रायमाझी बालकृष्ण खाँड सहित 16 जनाले पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको अन्तिम किनारा लगाउन जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेले आदेश दिएका थिए। बाँकी त्यसबेलामा पक्राउ परेका 2 जनालाई भने जिल्ला अदालतले धरौटीमा रिहाई गर्ने आदेश दिएको थियो। असार 1 मा जिल्ला अदालतले दिएको आदेश विरुद्ध खाँड र रायमाझी आज पुनरावेदनमा गएका हुन्। यस अगाडि तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सहित 8 जना जिल्लाको आदेश विरुद्ध पुनरावेदन गइसकेका छन्। दर्शकबिन यसैबीच यता तस्करी भएको सुन प्रत्यक्ष प्रसारण गरेर गाल्ने सरकारले तयारी गरेको छ। गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बरामद भएको करिब 100 किलो सुन प्रत्यक्ष प्रसारण गरेर गाल्ने तयारी राजस्व अनुसन्धान विभागले गरेको छ। हङकङबाट क्याथे पेसिफिक एयरलाइन्समा कार्गो मार्फत स्कुटरको ब्रेक सुमा लुकाएर ल्याइएको सुन प्रत्यक्ष मार्फत गालेर सर्वसाधारणलाई यसबारे जानकारी दिन लागि राजस्व अनुसन्धान विभाग स्रोतले जानकारी दिएको छ। यसबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि जानकारी गराइसकिएको र उनी इटलीबाट फर्किएपछि प्रत्यक्ष प्रसारण गरेर गालिने स्रोतले जानकारी दिएको छ। यसलाई सरकारी टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्दाको प्रक्रियाबारे पनि विभागले राष्ट्र बैंक र सम्बन्धित टेलिभिजनसँग पनि बुझाइसकेको छ। अहिलेसम्मकै ठूलो सुन तस्करी र यसमा धेरै पक्ष जडिएकाले प्रत्यक्ष प्रसारण मार्फत जानकारी दिन लागि स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, सरकारको यो भूमिका तपाईहरूलाई कस्तो लागेको छ? यसबारे तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता अवैध ओसार पसार गर्ने कामलाई कडाइका साथ नियन्त्रण गर्न गृहमन्त्री नारायण काजी श्रेष्ठले निर्देशन दिएका छन्। सङ्घीय सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मध्य प्रदेशका CDO प्रशासन निकायका प्रतिनिधि तथा सुरक्षा निकायका प्रतिनिधिहरूलाई शान्ति सुरक्षा एवं समसामयिक सेवा तथा वितरण चुस्त बनाउन आवश्यक निर्देशन दिएका छन्। विभिन्न भेटघाट तथा कार्यक्रमका लागि आज आएका उपप्रधानमन्त्री श्रेष्ठ मिटर ब्याज अनुचित लेनदेन पीडितहरूले
महतले आवश्यक सामान्य गरेर न्याय दिन समेत निर्देशन दिएका हुन्। मिटर ब्याज अनुचित लेनदेन सम्बन्धी कानुन सकभर आज नै राष्ट्रिय सभाबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपतिमा जानेछ। उनले भने एकातिर कानुन छ, एकातिर आयोग छ, अर्कोतिर तपाईहरू हुनुहुन्छ, सकेसम्म अहिले नै आवश्यक सामान्य गरेर पीडितहरूलाई न्याय दिनुहोस्। गृहमन्त्री नारायण काजी श्रेष्ठले भनेका छन्, नेपाल भारत सिमानामा हुने सामान ओसार पसारमा राज्यलाई नोक्सान पुर्याउने वा अवैध ओसार पसार गर्ने कामलाई कडाइका साथ नियन्त्रण गर्न वास्तवमै जनताको दैनिक आवश्यकता र व्यापारिक उद्देश्य के हो त्यसलाई दुई पाटोबाट हेर्न उपप्रधानमन्त्री श्रेष्ठले निर्देशन दिएका हुन्। दैनिक व्यावहारिक आवश्यकता टार्न सामान ल्याउने कुरामा लचक हुनुहोस् र व्यापारिक प्रयोजनमा ल्याएको भए कडाइ गर्नुहोस्। उनले भने मलको हकमा पनि यहाँका किसानहरूले आफ्नै प्रयोजनका लागि ल्याएको भए लचक हुन उनले निर्देशन दिएको जानकारी गृहमन्त्रीको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता अर्थमन्त्री प्रकाश शरण महतले विमानस्थलमा निरीक्षण गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अवैध कारोबार र तस्करी नियन्त्रण गर्न सबै सरकारी निकायको समन्वयात्मक भूमिका आवश्यक रहेको बताएका छन्। बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारको स्थलगत अनुगमनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अर्थमन्त्री महतले सरकारी निकायले सामान्यकारी रूपमा एक अर्कालाई सूचना आदान प्रदान गरी काम गर्नुपर्ने बताएका छन्। उनले एउटा मात्रैको भूमिकाले राम्रो परिणाम आउन नसक्ने बताएका हुन्। अर्थमन्त्री महतले करिब 1 क्विन्टल सुन प्रकरणमा पनि एउटा सरकारी निकायको सूचनाको आधारमा अर्को सरकारी निकायले बरामद गरेको बताएका हुन्। उनले सरकारी निकायको सूचनाको आधारमा अर्को सरकारी निकायले काम गर्दा गैर कानुनी गतिविधिलाई न्यूनीकरण गर्न सकिने समेत बताएका हुन्। उनले विमानस्थलमा रहेका राजस्व अनुसन्धान विभाग, भन्सार विभाग, जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र नागरिक उड्डयन प्राधिकरण बीच समन्वयात्मक भूमिका भए मात्रै गैर कानुनी गतिविधि काम गर्न रोक्न सकिने बताएका छन्। उनले भने अर्थमन्त्री मतहतले अपराध गर्ने, तस्करी गर्ने मनसाय भएका व्यक्तिले नयाँ प्राविधिको प्रयोग गरेको भन्दै विमानस्थल भन्सारमा जडित प्राविधिलाई समय अनुकूल स्तर उन्नति गर्नुपर्ने बताएका छन्। अर्थमन्त्री महतले विमानस्थल भन्सारमा गैर कानुनी रूपमा भइरहेका गतिविधिलाई अनुसन्धानमा जोडिएका निकायले निगरानी गर्नुपर्ने समेत बताएका छन्। दर्शकबिन यसैबीच यता 100 किलो सुन प्रकरणमा राजस्व अनुसन्धान विभागले आशंका गरिएका केही ठूला व्यापारी सम्पर्क विहीन भएका छन्। विभागको टोलीले 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट पास गरेर बाहिरको उक्त सुनका लगानीकर्ता को हुन् भन्ने अझै पत्ता लगाउन नसकेको बताइएको छ। सो प्रकरणमा विभागले हालसम्म 18 जनालाई पक्राउ गरिसकेको छ, जसमध्ये पक्राउ परेका 1 जना लगानीकर्ता चिनिया व्यापारी रहेको विभागको दाबी रहेको छ। चिनिया नागरिक जिकिङ लिङलाई भने विभागको टोलीले 4 साउनमै पक्राउ गरेको थियो। उनी बाहेक भने अरू सबै सुन तस्करीका भरिया भएको विभागको दाबी रहेको छ। विभाग स्रोतका अनुसार 1 क्विन्टल सुनका मालिक मध्ये 1 जना सुन व्यवसायी राकेश अडुकिया रहेको विभागको प्रारम्भिक अनुसन्धानले देखाएको छ। राकेशको संलग्नता बारे केही प्रमाण फेला परेपछि विभागको टोलीले बुधबार उनको नयाँ बजार घरमा छापा मारेको थियो, तर उनी फेला परेनन्। काठमाडौँमा जन्मिएका राकेशसँग भारतीय नागरिकता समेत रहेको विभागको दाबी रहेको छ। उनको हङकङमा समेत विभिन्न व्यवसाय रहेको खुलेको छ। यसअघि उनको गोर्खा विकास बैंकमा समेत ठूलो लगानी रहेको थियो। शेयर कारोबारमा सक्रिय राकेश महँगा गाडीको समेत आयकर्ता हुन् भने 1 क्विन्टल सुन बरामद भएपछि उनी नेपाल छाडेर भागेको आशंका गरिएको छ। उनी बाहेक सुन तस्करीमा केही अन्य व्यवसायी समेत हुन सक्ने आशंका विभागको रहेको छ। विभागले सुन मालिकसम्म अनुसन्धान तीव्र पारेको जानकारी प्राप्त भएको छ। 1 क्विन्टल सुन तस्करी प्रकरणमा मुछिएपछि व्यवसायी राकेश भागेको आशंका गरिएको हो। दर्शकबिन यसैबीच यता महोत्तरीमा फिल्मी शैलीमा दिउँसै बैंक लुट्ने 1 जना पक्राउ परेका छन्। जनकपुर धाममा महोत्तरीको दिनदहाडै हतियार देखाएर फिल्मी शैलीमा एनएमबी बैंक लुट्ने गिरोहका 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत बिहार राज्य जिल्ला मधुबनी पोस्ट फुलहर टोल गाउँ गोपालपुर 13 हरलखारी टोलका 20 वर्षीय अजय कुमार रहेका छन्। उनलाई प्रहरीले बुधबार पक्राउ गरेको हो। उनलाई बुधबार महोत्तरीको माटीहानी नगरपालिका 8 बाट पक्राउ गर्न सफल भएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमारले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेका अजय माथि हात हतियार र चोरी डाका शीर्षकमा मुद्दा दर्ता गरी जिल्ला अदालत महोत्तरीबाट हिरासतमा राख्ने र 7 दिनको म्याद लिई अनुसन्धान भइरहेको छ। महोत्तरी गाउँपालिका 2 स्थित रहेको एनएमबी बैंकको शाखामा 16 जेठमा दिउँसै 4-5 जनाको हतियारधारी समूहले कर्मचारी तथा सेवाग्राहीहरूलाई हतियार देखाएर 15,01,493 रुपियाँ तथा कर्मचारीका मोबाइल समेत लुटेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, नम्बर नभएको 2वटा मोटरसाइकलमा चढेर आएका उनीहरू बैंकको लुटेर फरार भएका थिए। सुरुमा 38 लाख रुपियाँ लुटेको कर्मचारीले भनेपछि पछि रुजु गर्दा 15,01,493 रुपियाँ मात्र लुटेको पुष्टि भएको जानकारी प्राप्त भएको छ। घटना पश्चात मध्य प्रदेश प्रहरी कार्यालय, जनकपुर र जिल्ला प्रहरी कार्यालय महोत्तरीको संयुक्त अनुसन्धान टोलीले घटनाको वस्तुगत वैज्ञानिक अनुसन्धान गर्दै संलग्नमा भएका व्यक्तिहरूलाई पक्राउ गर्दै लगेको छ। दर्शकबिन यसैबीच साताको कारोबारको अन्तिम दिन पनि नेप्से दोहोरो अङ्कले घटेको छ। आज 29.71 अङ्कले नेप्से घट्दा इन्डेक्स भने 2126.48 बिन्दुमा कायम हुन पुगेको छ। नेप्से घटेसँगै आज कारोबार रकम पनि बुधबारको तुलनामा खस्किएको छ। आज 2 अर्ब 42 करोड 75 लाख 80 हजार माथिको कारोबार भएको हो। आज 16वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 193 कम्पनीको सेयर मूल्य घटेको छ। त्यस्तै 9 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। नेप्सेमा घटे पनि आज शिवम सिमेन्टको कारोबार भने अब्बल रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच लघुवित्तीय पीडितसँग वार्ता गर्न अर्थ मन्त्रालयले समिति बनाएको छ। दर्शकबिन अर्थ मन्त्रालयले काठमाडौँमा आन्दोलनरत लघुवित्त पीडित समितिसँग वार्ता गर्न समिति गठन गरेको छ। अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान सामान्य महाशाखाका प्रमुख सहसचिव भूपाल बरालको समेत जोखुतोमा वार्ता समिति गठन गरेको मन्त्रालयका प्रवक्ता धनीराम शर्माले जानकारी दिएका छन्। अर्थमन्त्री स्तरीयको निर्णयबाट गठन भएको वार्ता समितिमा गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय तथा नेपाल राष्ट्र बैंकका प्रतिनिधि पनि सदस्य रहने बताइएको छ। सो समितिलाई लघुवित्तीय पीडित समितिसँग वार्ता छलफल गर्ने गरी समाधानको सिफारिस गर्ने कार्यादेश दिएको प्रवक्ता शर्माले जानकारी दिएका छन्। नेपाल राष्ट्र बैंकले पनि छुट्टै डेस्क राखेर लघुवित्तीय पीडितको समस्या समाधानको प्रयास गरिरहेको छ। अहिले पनि काठमाडौँमा आन्दोलन जारी नै छ। यसले वार्ता मार्फत पनि समाधानको पहल गर्न समिति गठन भएको हो शर्माले बताएका छन्। दर्शकबिन यसैबीच समितिले वार्ताका लागि सहजीकरण गरिदिन गृह मन्त्रालयले पत्रचार पनि गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले संविधान प्रदत्त आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क गराउन सरकारले गम्भीरतापूर्वक काम गरिरहेको बताएका छन्। धनुषाको लक्ष्मी मिनिया गाउँपालिका 4 सपईमा निर्मित प्रदेश स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र बिहिबार प्रदेश सरकारलाई हस्तान्तरण गर्दै मन्त्री बस्नेतले संवैधानिक व्यवस्था अनुसार नागरिकलाई निःशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने सरकारको नीति अनुसार मन्त्रालयले काम गरिरहेको स्पष्ट पारेका छन्। उनले मन्त्रालयले 6 महिनाभित्र नेपालको स्वास्थ्य क्षेत्रमा देखिएका समस्या समाधान हुने गरी काम गरिरहेको दावी समेत गरेका छन्। स्वास्थ्य मन्त्रालयले पहिलोपटक निजी तथा सरकारी अस्पतालमा गरी 3,2500 गरिब तथा विपन्न वर्गका लागि निःशुल्क छुट्याउने काम गरिसकेको छ। उनले भने अस्पतालले 10% शया निःशुल्क छुट्याउने नियम कडाइका पूर्व पालना गराइने बताएको। मध्य प्रदेशमा स्वास्थ्य क्षेत्रको विकासको लागि पनि सरकारले काम गरिरहेको भन्दै मन्त्री बस्नेतले हाल नारायणी क्षेत्रीय अस्पताल वीरगञ्जमा किडनी प्रत्यारोपण सेवा सुचारू गर्न पनि जनकपुर धाममा मुटु सम्बन्धी रोगका सबै प्रकारको उपचारका लागि गङ्गला हृदयको रोग केन्द्रको शाखालाई बलियो बनाउने काम भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच रोजगार अनुमति प्रणाली EPS मार्फत दक्षिण कोरियामा श्रमिक पठाउने विषयमा सामाजिक सञ्जालमा आइरहेका गलत सूचनामा विश्वास नगर्न EPS कोरिया शाखाले आग्रह गरेको छ। शाखाको लेटर प्याड किर्दै गरी तत्काल नेपालबाट कुनै पनि कामदार कोरिया नभित्र्याउने सम्बन्धी अत्यन्त जरुरी सूचना भन्दै भरम सर्ने काम भइरहेकाले त्यस्ता सूचनामा विश्वास नगर्न वैदेशिक रोजगार विभाग अन्तर्गत EPS कार्यालय शाखाले सूचना जारी गरेको छ। नेपालीहरूमाझ लोकप्रिय भन्दै गइरहेको रोजगार अनुमति प्रणाली EPS-लाई केही व्यक्ति एवं समूहले सामाजिक सञ्जालमा विभिन्न पेज समेत बनाई कतिपयले EPS-को लोगो एवं लेटर प्याड समेत राखी भ्रामक र नक्कली फेसबुक खोल्ने, भ्रामक विषय लेखी समाचार बनाई जथाभावी पोस्ट गर्ने एवं त्यस विषयमा सत्य तथ्य नबुझीहरूले समेत सेयर गर्ने लगायतका कार्य गरी कानुनी विपरीत गतिविधि गरिरहेको हुँदा विश्वास नगर्नु हुन सम्बन्धित सबैलाई जानकारी गराइन्छ EPS अफिसले बताएको छ। यस्तो कार्यमा संलग्नलाई साइबर अपराध अनुसार कारबाहीको लागि नेपाल प्रहरीको
साइबर ब्युरोमा पत्र पठाइसकेको पनि महासचिवले जानकारी दिएको छ। दर्शक महानुभावहरू, इपिएस प्रणाली लागू भइसकेपछि सरकारी प्रणाली G2G मार्फत सन् 2008 देखि अहिलेसम्म 90,000 भन्दा बढी नेपाली श्रमिक दक्षिण कोरिया गइसकेका छन्। अघिल्लो आर्थिक वर्षमा मात्रै यो प्रणाली मार्फत 22,192 नेपाली श्रमिक दक्षिण कोरिया गइसकेका छन्। इपिएस मार्फत दक्षिण कोरियामा श्रमिक पठाउने विभिन्न 16 देशमध्ये नेपाल सर्वोत्कृष्ट बनेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले निर्वाचन आयोगलाई 15,000 रुपियाँ जरिमाना बुझाएका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले निर्वाचन आयोगलाई 15,000 जरिमाना तिरेको जानकारी दिएका छन्। निर्वाचन आयोगले गत मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको खर्च विवरण सार्वजनिक गरेको जानकारी नगराएको भन्दै प्रतिनिधि सभा र प्रदेशसभामा सभा सदस्य निर्वाचनका 2400 बढी उम्मेदवारलाई 15,000 जरिमाना तोकेको थियो। थापाले खर्च विवरण सार्वजनिक गरेको जानकारी आयोगलाई दिनुपर्ने बारे कुरा आफूलाई थाहा नभएको पनि बताएका छन्। आफूले आयोगमा 2079 मङ्सिर 25 गते नै खर्च विवरण बुझाएको र त्यो विवरण सार्वजनिक पनि गरेको, तर सार्वजनिक गरेको जानकारी आयोगलाई गराउनुपर्छ भन्ने थाहा नभएको उनले बताएका हुन्। मैले निर्वाचन आयोगमा मिति 2079 साल 8 महिना 25 मा आफ्नो खर्च विवरण बुझाइसकेको छु। यो विवरण सार्वजनिक पनि भएको थियो, तर यस्तो जानकारी आयोगलाई गराउनु पर्ने जानकारी नभएको जानकारी गराउँदछु उनले लेखेका छन्। अन्ततः 15,000 जरिमाना तिरेको जानकारी गराउँदै पहिला नै आयोगलाई बुझाएर सार्वजनिक भइसकेको निर्वाचन खर्च विवरण पुनः सार्वजनिक गरेको जानकारी गराउँछु, गगन कुमार थापाले बताएका छन्। राजस्व अनुसन्धान विभागले सोह्रखुट्टेबाट ब्रेक सु लेखिएको 66 वटा कार्टुन बरामद गरेको छ। सोभित्र सुन रहेको आशंका गरिएको छ। बुधबार अपराह्न राजस्व अनुसन्धान विभाग, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले सोह्रखुट्टे नजिकै रहेको एक घरमा छापा मार्दा सो परिणाममा ब्रेक सु फेला पारेको जानकारी प्राप्त भएको छ। उक्त गोदाममा छापा मार्दा भेटिएको उक्त सामान राजस्व अनुसन्धान विभागले लगेको छ। ती सामान पनि यसअघि विमानस्थलबाट जफत गरिए जस्तै शङ्कास्पद रहेको राजस्व विभागले जानकारी दिएको छ। ती सामानहरू कसका हुन् भन्ने अझै नखुलाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच 1 क्विन्टल सुन भित्राउने रेडी ट्रेडर्सको सोह्रखुट्टे गोदाममा र व्यापारिक राकेश आदुकियाको घरमा राजस्व अनुसन्धान विभागले बुधबार छुट्टै रूपमा छापा मारेको छ। विभागले 1 क्विन्टल सुन तस्करी प्रकरणमा संलग्न रेडी ट्रेडर्स प्रणालीको गोदाममा र सुन प्रकरणको प्रमुखको रूपमा आशंका गरिएका व्यापारी राकेश आदुकियाका कमल पोखरी स्थित घरमा छापा मारेको हो। छापा मार्ने क्रममा गोदामबाट ठूलो परिमाणमा ब्रेक सु बरामद भएको छ। विभागले रेडी ट्रेडर्सको नाममा 2 साउन अघिका विभिन्न मितिमा आयात गरेको ठूलो परिमाणको ब्रेक सु बरामद गरेको छ। सो ब्रेक सुमा लेखिएको 66 वटा कार्टुन सोह्रखुट्टेको गोदामबाट बरामद गरेको छ भने राजस्व अनुसन्धान विभाग, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले संयुक्त अपरेसन गर्दै सो ब्रेक सु बरामद गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको झण्डै 100 किलो सुनकाण्डको विषयलाई लिएर प्रतिनिधि सभामा हङ्गामा मचिएको छ। बुधबारको बैठकमा सुनकाण्डको विषयलाई लिएर सांसदहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै हङ्गामा मचाएपछि प्रतिनिधि सभाको बैठक साउन 15 गते बस्ने गरी स्थगित भएको छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्दै अधिकांश सांसदहरूले बैठक नै अवरोध गरेपछि बैठक साउन 15 गतेसम्मका लागि स्थगित भएको छ। गत साउन 3 गते बाट काठमाडौँ आएको क्याथे पेसिफिकको उडानमा एयरमा कार्गो मार्फत स्कुटरको ब्रेक सुमा लुकाइएर ल्याइएको 1 क्विन्टल सुन विमानस्थल स्थित भन्सार गेटबाट राजस्व अनुसन्धान विभागले पक्राउ गरेको थियो। सुन सुइङ काण्डलाई लिएर सांसदहरूले प्रतिनिधि सभामा हङ्गामा गरेपछि सांसद बैठक स्थगित भएको हो। उक्त प्रकरणमा सरकारले 10 जनालाई पक्राउ गरी म्याद थप गरेर अनुसन्धान भइरहेको बताएको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले सहित राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उक्त अवैध सुन तस्कर प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय छानबिन समिति बनाउन माग गरेका छन्। सांसद बैठक सुरु हुने बित्तिकै नेकपा एमाले सांसदहरूले बसेको ठाउँबाट उठेर सदन अवरुद्ध गर्न खोजे। लगत्तै सभामुख देवराज घिमिरेले प्रमुख सचेतक पदम गिरीलाई बोल्ने समय दिएका थिए। गिरीले सुन प्रकरणबारे छानबिन गर्न माग गर्दै उक्त प्रकरणमा नाम जोडिएकाहरूलाई कारबाही गर्नुपर्ने समेत माग गरेका हुन्। यसैबीच सत्तापक्षकै दलका नेता कृष्ण बहादुर महरा र उनका
छोरामाथि छानबिन हुनुपर्ने माग गर्दै गिरीले प्रश्न गरेका हुन्। ठुला माछा उम्किने सानेलाई खोजी कारबाही गर्ने भन्दै आक्रोश पोखेका हुन्। पछिल्लो 1 वर्ष यता विमानस्थलको सुरक्षा व्यवस्था फितलो बनाइएको टिप्पणी गर्दै सचेतक गिरीले विमानस्थलबाट केही समय अगाडि मात्रै दुवैबाट 9 किलो सुन विद्युतीय चुरोटभित्र लुकाइएर ल्याइएको थियो। विद्युतीय चुरोटभित्र लुकाइएको सुन माघ 29 गतेसम्म भन्सारभित्रै राखिएको र बाहिर ल्याउन कृष्णबहादुर महराका बाउ छोराले धेरै पटक फोन गरेको कुरा बाहिरको आरोप लगाएका हुन्। उनले महराले पटक भन्सार कर्मचारीलाई फोन गरेको समेत प्रमाणहरू सार्वजनिक भए पनि उनलाई सरकारले जुगाउन खोजेको आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणमा थप 1 जना अभियुक्त पक्राउ परेका छन्। 1 क्विन्टल सुन तस्करी प्रकरणमा दोषी रहेको ठहर गर्दै राजस्व अनुसन्धान विभागले सुरेन्द्र तामाङलाई पक्राउ गरेको छ। उनीबारे थप विवरण केही पनि सार्वजनिक भएको छैन। योसँगै यो प्रकरणमा पक्राउ पर्नेको संख्या 17 पुगेको छ। यसअघि भन्सार अधिकृत सन्तोष 40 सहित खरिदार एवं जाँचकी कुमार ढकाल र एक्सरे अपरेटर सरोज सुरेश सहित 16 जनालाई विभागको टोलीले पक्राउ गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार चलेर अवैध रूपमा नेपाल भित्रेको निकै ठूलो परिणामको सुन बुधबार राजस्व अनुसन्धान विभागले बरामद गरेको बताइएको छ। दर्शक महानुभावहरू यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारले छानबिन सुरु गरेका विषयहरू जरासम्म नपुगेको भन्दै असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास र सुनकाण्डबारे सरकारले फाइल खोले पनि भ्रष्टाचार काण्डको जरोमा पुग्ने गरी छानबिन नगरेको उनले बताएका छन् र भ्रष्टाचारीहरूले बचाएको उनले आरोप लगाएका छन्। कुनै पनि विषयलाई गिजुल्ने मात्र नभई जरासम्म पुग्ने साहस लिएको भए ठिक छ, नत्र केही कर्मचारीलाई सरुवा गरेर फाइल खोले चाहिँ गर्न थाले सरकारका दिनगन्ती सुरु हुन्छन् भन्दै उनले चेतावनी दिएका छन्। सभाको बैठकमा बोल्दै उनले भने हरेक विषय सरकारले सुरु गर्दछ, अलि जरोसम्म पुग्छ कि भन्यो अड्किन्छ गिजोलिन्छ। उनले भने भुटानी शरणार्थी प्रकरणमा जरो कहाँ छ सारा जनतालाई थाहा छ। सुरुवात गर्यो सरकार अड्कियो। उनले ललिता निवास काण्डको जरो कहाँ छ खोज्न पनि आग्रह गरेका छन्। यो प्रकरणमा पछि पनि सरकार जरोसम्म नपुगेको उनको भनाइरहेको छ। उनले भने सरकारले ललिता निवास जग्गा काण्ड सुरु गर्यो, ललिता निवासको जरो कहाँ छ सबै देशलाई थाहा छ, तर सरकार जरोमा जाँदैन, त्यहाँ पनि गिजोलिन्छ। सुन काण्डको पनि जरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको जरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाएको छ। भरिया मात्र समाउनु थियो होला र ट्याक्सी मात्र समातियो होला सुन तस्करी प्रकरणमा सेटिङमा भइरहेको भन्दै उनले भने भरियाले ट्याक्सीबाट मालिकसम्म पुर्याउँथ्यो होला नि, मालिकलाई नै करब झ्याप पार्न सकिन्थ्यो होला नि, त किन गरिएन उनले बताएका छन्। भ्रष्टाचार विरोधी सरकारको कदमलाई आफूहरूले सहयोग गरे पनि फाइदाका रूपमा नलिन उनले चेतावनी दिएका छन्। कुनै विषय गिजुल्ने मात्र होइन, ज्वरोमा पुर्याउने साहस लिएको भने ठिक छ। उनले भने केही कर्मचारी थुनेर सरुवा गरेर फाइल खोले चाहिँ गरिने हो भने सरकारका दिन गन्ती सुरु भएको उनले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसकै सांसदहरूले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेका छन्। राजीनामा नदिए अनसन बस्ने समेत चेतावनी दिएका छन्। सत्तारूढ दल गठबन्धनका नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरेका छन्। हिजो बुधबारको सांसदको बैठकमा सांसद शर्माले सुन तस्करी प्रकरणको नैतिक जिम्मेवारी लिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतो र गृहमन्त्री नारायण काजी सुरेशको राजीनामा मागेका हुन्। दुईजना मन्त्रीले राजीनामा नदिएमा सांसदभित्रै आमरण अनसन बस्ने पनि शर्माले चेतावनी दिएपछि यति बेला नेकपा माओवादी केन्द्र एक्लो बनेको छ। दर्शकबिन यसैबीच यता ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 22 जना माथि अनुसन्धान गर्न प्रहरीले थप 5 दिन म्याद पाएको छ। उनीहरूलाई बुधबार जिल्ला अदालत काठमाडौँमा पेश गरिएकोमा अदालतले 5 दिन हिरासतमा राख्न अनुसन्धान गर्न समय दिएको सिआइबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले जानकारी दिएको छ। सिआइबीले उनीहरूसँग अहिले बयान लिने कायम जारी राखेको छ। उक्त घटनामा प्रहरीले विगत 1 महिनादेखि अनुसन्धान गरिरहेको छ। कृत्य तथा संगठित रूपमा सरकारी जग्गा हिनामिना गरेको आरोपमा यसअघि पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभट्टेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व सरकारी कर्मचारी धर्मप्रसाद गौतम र गोपाल कार्के लगायत 22 जना पक्राउ परेका थिए। विक्रम सम्बन्ध 2049 सालदेखि 2069 सालसम्म सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा विभिन्न व्यक्तिका नाममा नामसरी भएको फेला परेको थियो। सोही प्रकरणमा सिआइबीले अनुसन्धान गरिरहेको छ। ललिता निवास जग्गा प्रकरणमा यसअघि 300 जनालाई प्रतिवादी बनाएर सिआइबीले जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो, तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने जनाउँदै फाइल फिर्ता पठाएपछि ब्युरोले पुनः अनुसन्धान थालेको बताइएको छ।
दर्शकबिन यति बेला नेपाल भारतीय र चिनियाहरूको निकै ठुलो तस्कर बन्ने ट्रान्जिट पोइन्ट बनेको छ। यसैबीच हङकङबाट आएको 100 किलो सुन प्रकरणमा पक्राउ परेका चिनिया नागरिक जिकवान लिङको काठमाडौँ स्थित गोदाममा सुन गाल्ने ठुलो मेसिन फेला परेको छ। चिनिया नागरिक लीको गोदाममा राष्ट्र बैंकको भन्दा ठुलो सुन गाल्ने मेसिन फेला परेपछि यति बेला सबै चकित भएका छन्। राजस्व अनुसन्धान विभागको टोलीले बालुवाटार स्थित उनको गोदाममा छापा मार्दा सुन गाल्ने मेसिन फेला परेको हो। राजस्व स्रोतका अनुसार उनको गोदाममा फेला परेको मेसिन राष्ट्र बैंकसँग रहेको भन्दा बढी क्षमताको रहेको छ। लिन 1 वर्षदेखि नेपालमा कम्पनी खोलेर बसिरहेका छन्। उनले यसअघि पनि तस्करीको सुन भित्राइएको र त्यही गोदाममा गालेर बेचेको आशंका राजस्वले गरेको छ। उनको नाममा नेपालमा ल्यान्ड एन्ड एसोसिएसन इन्टरनेसनल लजिस्टिक प्राइभेट लिमिटेड सञ्चालनमा रहेको थियो। लिनको गोदाममा सुन गाल्ने मेसिनहरू सहितका सामग्री बरामद भएका छन्, जुन राष्ट्र बैंकसँग भएको भन्दा ठुलो र बढी क्षमताको रहेको छ। राजस्व स्रोतले भन्यो, राष्ट्र बैंकले हामीले बरामद गरेको सुन गाल्न एक दिनमा सकिँदैन, तर चीनको मेसिनले छिट्टै गाल्न सक्ने रहेछ। राजस्व विभागको टोलीले विमानस्थलबाट ट्याक्सीबाट बाहिर लैजाँदै गरेको अवस्थामा ब्रेक भित्रको सुन भेटाएपछि यति बेला नेपालमा निकै ठुलो हंगामा मचिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता केन्द्रीय समितिको बैठकमा समापन गर्दै शेरबहादुर देउवाले धेरै आलोचना होला भन्ठानेको कम भयो, सबैलाई धन्यवाद भनेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य समिति बैठकमा धेरै आलोचना होला भन्ने लागे पनि कम भएको बताएका छन्। 7 दिनसम्म चलेको बैठकको समापन गर्दै सभापति देउवाले महत्त्वपूर्ण विषय राखेकोमा नेताहरूलाई धन्यवाद पनि दिएका छन्। उनले भने, सबै बैठकमा धेरै आलोचना होला भन्ने ठानेको कम भयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। उनले भने, बैठक जीवन्त र लाइभ डिस्कसन भएको र यसले कांग्रेसमा केही भन्दा केही कम छैन भन्ने कुरा सबैले देख्न पाएको उनले उल्लेख गरेका छन्। देउवाले भने, नीति अधिवेशन भनेर हामीले निर्णय पनि गरेको हो, तर महासमिति बैठक गर्ने भयो। नीति अधिवेशन ठुलो हुन्छ भन्ने भयो, महासमिति अलि सानो पनि छ। नीति अधिवेशन र महासमिति भने एकै जस्तै हो। देउवाले भने, त्यसअघि बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले विभिन्न निर्णय अनुमोदनका लागि पेश गरेका थिए। त्यसमध्ये नेताहरूको कारबाही फुकुवा र नीति अधिवेशनको ठाउँमा महासमिति बैठक बस्ने लगायतका विषय थियो। त्यसमाथि केन्द्रीय सदस्यहरूले धारणा राखेका थिए। सभापति शेरबहादुर देउवाले पालै केन्द्रीय सदस्यलाई छुटेका विषय राख्न समय दिएका थिए। केही छुटेका कुराहरूलाई पछि समावेश गर्ने आश्वासन दिँदै शोक प्रस्तावमा पारित गरेर बैठक सकिएको घोषणा गरिएको थियो। यसपटक कांग्रेसले बैठक लाइभ गरेको हो। दर्शकबिन, यसैबीच यता कोशी प्रदेश सरकार गठन विरुद्धको रिटमा आज पनि सुनवाई हुने भएको छ। कोशी प्रदेश सरकार गठन असंवैधानिक भएको भन्दै प्रश्न उठाउँदै सर्वोच्च अदालतमा दायर गरिएको रिट निवेदनमाथिको सुनवाई हेर्दैमा आज बिहीबार पनि सुनवाई हुने भएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा